गुड मर्निङ एभ्रिवान, स्मिकाजी भलगन। अनि के छ सबैजनाहरू सन्चै हुनुहुन्छ होला, म नि ठिक छु। मात्र 77 डी एकदम पछि बत्ती गइसक्यो होइन, मात्र 77 डी। फोटो चाहिँ एकदम चम्केर आउँछ। त्यही हो, अहिले चाहिँ म मेरो पसलमा छु होइन, एक बिहानै सफा गर्दैछु क्यामेराहरू आज। अनि अब ड्रोन नै सफा गरेँ, ड्रोन चार्ज लाउने भनेको बत्ती नि गयो होइन। अब सबै कुराहरू ठिक छ होइन। अब यो चाहिँ मेरो मिनी पसल भनौँ न, अब लिटिल एकदम गौमुल गाउँपालिकामा लिटिल छ। अब सेवा गर्ने मौका दिनु होला होइन। मैले यो 4G वाइफाई राखेको छु होइन। अब के गर्नु, बिजोग छ होइन, पहिला चाहिँ नेटवर्क थिएन, अहिले चाहिँ 4G वाइफाई है। त्यही हो, अहिले चाहिँ 4G चलेको छ राम्रो। थ्याङ्क्स हाम्रो गाउँपालिका अध्यक्ष हरिबहादुर रोकाजीलाई थ्याङ्क्यू है, धन्यवाद भन्न चाहन्छु। जोस् हाम्रो गौमुल गाउँपालिकामा नेट चल्ने भएको छ, यतिको खुसी लागिरहेको छ। पहिला चाहिँ मोबाइल अब त्यहाँ पारिपट्टि मोबाइल खेलाउनु पर्थ्यो, अहिले चाहिँ जोस् यहीँ भित्रबाट नि नेट चलिरहेको छ, खुसी लागिरहेको छ। थ्याङ्क्यू है। आज चाहिँ म क्यामेराहरू सफा गर्दैछु। चाहिँ अब मेरो क्यामेरा ब्याग भयो होइन, यो साइडमा राख्छु। आज क्यामेराहरू यसो सफा गरौँ भनेर सोचिरहेको छु। यो चाहिँ मेरो वाइड लेन्स भनेपछि तपाईँको 17-50, अनि यो चाहिँ 18-55 होइन, अनि 77 डी, यो चाहिँ क्याननको 77 डी लेन्स होइन। DJI मिनी 2 ड्रोन, यो पनि आज सफा गर्छु म। ब्याट्री 11 प्रो म्याक्स आइफोन, OnePlus नोट के अरे नोएडा 8 वान हो के हो 55K रिमोट होइन, DJI रिमोट। अनि ब्याट्री मसँग ब्याट्री 2-3वटा ड्रोनको ब्याट्रीहरू एक्स्ट्रा छ है, मैले 2-3वटा ड्रोन क्रस गरिसकेँ। अनि त्यो भयो। यो चाहिँ सानो क्यामेरा है, यो तपाईँको सानो क्यामेरा, यो पकेटमा राखेर नि रेकर्ड गर्न सकिन्छ। यो सानो क्यामेरा हो यो। लेट्स सी गाइस, मसँग भएको मेटेरियल्सहरू यो छ है त। DJI मिनी 2 ड्रोन भयो, यो सानो मिनी क्यामेरा भयो, ब्याट्री भयो, ब्याट्री ब्याकअप भयो, रिमोट भयो होइन, अनि 77D भयो, अनि यो भोडाफोन भयो होइन, अनि 17-50 त्यो लेन्स भयो, अनि यो भयो होइन 18-55, अनि OnePlus मोबाइल भयो, अनि यो 11 प्रो म्याक्स भयो, अनि गोप्रो यता मसँगै छ है। यो मसँग भएको मेटेरियल्सहरू यो छ है त। अब अहिले सफा गर्छु सबै, आज चाहिँ सफा गर्छु। यसो न्यु इयर लाग्यो नि त, अनि न्यु इयरमा यसो चहलपहल त दिनु पऱ्यो नि त गाइज होइन। के छ यो चाहिँ 17-50 mm होइन, यसले चाहिँ जुमिङ चाहिँ हुन्न, तर वाइड एङ्गल चाहिँ बब्बाल दिन्छ होइन। त्यो गाइज। अनि 18-55 मसँग चाहिँ जुमिङ लेन्स छैन अहिले, लेन्स मेरो जुमिङ लेन्स थियो, त्यो चाहिँ मैले साथीले गिफ्ट गरिदिएँ होइन। त्यो हाम्रो भान्जा नि आइसक्नु भयो है। भान्जा गुड मर्निङ। हेलो बुम। ल गाइज, मैले यहाँ सफा गर्छु। आजको छोटो मिठो भलग है, हाम्रो अब न्यु इयर सेलिब्रेसनको लागि तयारीमा छौँ हामी। भान्जा अनि म आज चाहिँ यसो दिनु पऱ्यो नि त आज भान्जा। यो अस्ति धेरै भयो सफा नगरेको, सो अहिले चाहिँ हामी यसो सफा गर्दैछौँ। लुक लाइक वाउ। अनि के छ गाइजहरू, नयाँ वर्षको के छ स्पेसल प्लानहरू के छ? जाने भए घुम्ने भए आउनुहोस् बाजु र हामीसँग। पोहोर साल सोता गएको थियौँ हामी 80मा, अब 81मा अहिले कता हुन्छ होइन भन्छ। के छ अरू स्कुल पनि लाग्ने भन्छ तपाईँको? फिक्स छैन हो, नो फिक्स हो। कपडाहरू चल्नै थियो लगाइ। त्यो चाहिँ रिमोट है त, हाम्रो DJI मिनी 2 को रिमोट हो। यसलाई सफा गरेँ मैले, धेरै भयो त्यो सफा नगरेको, यो सफा भयो।
चिटिक्क घुम यो चिटिक्क भयो। अनि यसलाई धेरै गर्नु परेन किनकि मैले अस्ति नै गरेँ थियो यसलाई। टिचर मिनिट टु घुम घुम यो भयो। अनि लेन्स पनि मैले सफा गरेर हुन्छु बेला बेला, त्यही भएर धेरै सफा गर्नु परेन। 1855 मात्र यो बुम क्यानन ठिक छ यो भयो। यो पनि मैले सफा गरेछु 1750 वाइल्ड एङ्गल यो चाहिँ यो भयो। अनि गोप्रो भित्रदेखि के भयो फुट्यो ए होइन के हुनु त्यो बाहिरीको फुट्यो। यताको पनि यो यसलाई पनि सफा गर्नु पर्यो अलिअलि। के छ र यसो घुम्ने हो रमाउने हो 2 दिनको जिन्दगीमा। 77D यो चाहिँ हाम्रो 77D लेन्स ए के अरे क्यामेरा है त 77D मात्र। अनि यो चाहिँ हाम्रो ब्याट्री डिजाईको ब्याट्री यस्तो सफा गरिन्छ। अनि यो ब्याट्रीले 10 मिनट जति उड्छ, 10-15 मिनट बढीमा आधा घन्टा जति उड्छ। लो ब्याट्री भनेर आधा घन्टा जति उडाएको छु मैले, आधा घन्टा भन्दा बढी नै उडाएको छु है त। यो ब्याट्रीले त्यो काम गर्छ। अनि यो मेरो पावर ब्याङ्क यसले चाहिँ मस्त। अनि ड्रोनलाई भयो गोप्रोलाई भयो मोबाइल गरेर 3 भनेपछि 2 दिनसम्म काम गर्छ यसले। अनि यो चाहिँ मेरो भोडाफोन आउँछ, योमा चाहिँ हेलो हाई भन्छ। अनि यो मेरो OnePlus योमा चाहिँ म एडिट गर्छु, एडिट चाहिँ म मोबाइलबाट गर्छु। मेरो ल्यापटप भान्जाले ल्यापटपबाट गर्नुहुन्छ, मैले चाहिँ मोबाइलबाट गर्छु। यो चाहिँ मेरो ड्रोन उडाउने है त यो रिमोटको माथि यसले चाहिँ हेर्ने के भन्छ यसलाई अब थाहा भएन। अनि आइफोन छ, आइफोन यति देखायो। यो चाहिँ ब्यागहरू भयो। आज यसो नटहरू के छ यसो कस्नु पर्यो होइन। अब म त्यो उसमा राख्नु पऱ्यो भन्दा यो थाहा चाहिँ छैन माइकमा माइकमा। यो चाहिँ क्यामेरामा अगाडि हेलमेटमा राख्छु। अब यो भन्दा यता ल्याउनु त ल चाहिँ गाइज भएको सामानहरू चाहिँ यति हो होइन मसँग भएको। किप सपोर्ट किप वाच होइन माया गरिदिउँ त्यो गाइज। अब चाहिँ डेली आउँछ भिडियोहरू यस्तै हो सर्ट भिडियो होइन। एकदम हामी लागिरहेछौँ भान्जा अनि म, भान्जाले पनि सपोर्ट गरिराख्नु भएको छ। त्यही हो माया छ धेरै होइन। त्यो क्यामेराहरू देखाउने भइरहेछ, क्यामेराहरू फोटो खिच्ने काम भइरहेछ। ओके बाबाई सी यू नेक्स्ट भ्लग। ओके बाबाई भन्छ कोही त बाबाई कोही त के भन्न चाहनुहुन्छ भन्छ मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब द काजी भ्लग च्यानल। ल एकदम मिठो माया है त। एका बिहानै मिठो माया सबैजनालाई। लस लभ एभ अ गुड डे। विशेष शनिबारको दिन सबैजनालाई मिठो माया एभ अ गुड डे है त। ओके बाबाई जय शनि राधे राधे।